So when we talk about waves, we think of the sea, but sea is not what waves is all about. Sea मा उठ्ने waves मात्रै waves होइन. Waves मा चाहिँ हामीले जुन हाम्रो घरमा इलेक्ट्रिसिटी वायरमा फ्लो भइरा हुन्छ, that is also an example of waves. हामीले जुन हेरिरा हुन्छ, हाम्रो आँखामा जुन लाइट आइरा हुन्छ, that is also a form of wave. हामी मोबाइलमा कुरा गर्छौं, जुन त्यो सिग्नलबाट त्यो कुरा आइरा हुन्छ, जुन इन्टरनेटको सिग्नल तपाईकोमा आइरा हुन्छ, that is also wave. तपाईले पानी पोखरीमा एउटा कुनै ढुङ्गा फाले भने त्यो जुन रिपल्स बन्छ, that is also wave. Waves is what we see in our day-to-day life. लाइफमा जहाँ गए पनि waves नहुने भने छैन. म अहिले जुन बोलिरहेको छु, त्यो साउन्ड, that is also an example of wave. त्यो फिजिक्समा त हामी नेचुरल फिनोमिना पढ्छौं भने जुन फिनोमिना हाम्रो चारैतिर छ त्यो त इम्पोर्टेन्ट भयो कि भएन. सो अब वेभ भनेको हो के त? A wave is a disturbance which travels. हामी सिम्पल वेभ को एउटा एक्जाम्पल लिँदै यसलाई एक्सप्लेन गर्दै जान्छौं. पानीमा मैले एउटा ढुङ्गा फाले, त्यो पानीमा जुन त्यो वेभ जस्तो बनेको त्यो रिपल्स त्यो बाहिरतिर गएको देख्छ. मैले ढुङ्गा फाल्दाखेरि के गरे? मैले त्यो पानीलाई डिस्टर्ब गरे. जहाँ ढुङ्गा टच भएको थियो त्यहाँ मात्र डिस्टर्ब गरे त हो नि, तर त्यो डिस्टर्बेन्स बाहिरतिर गयो कि गएन? त्यो जुन डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा गयो, that is a wave. ठीक छ? अब यो डिस्टर्बेन्स भनेको त्यो डिस्प्लेसमेन्ट डिस्टर्बेन्स हुन सक्छ. मैले पार्टिकललाई आफ्नो ठाउँबाट सार्दिए, त्यो पार्टिकललाई डिस्टर्ब गर्यो. ठीक छ? त्यो पनि एउटा डिस्टर्बेन्स हो. कि मैले पार्टिकल्सहरुलाई उनीहरुको डेन्सिटी चेन्ज गर्दियो, डेन्सिटी को चेन्ज गर्दिने कि प्रेशर को चेन्ज गर्दिने, केही न केही डिस्टर्ब गर्दिए. इक्विलिब्रियम पोजिसनमा मटेरियल बसिरा थियो, मैले उसको पार्टिकल्सलाई के चाहिँ डिस्प्लेस गर्दियो, कि त्यो मटेरियल को प्रेशर चेन्ज गर्दिए, कि डेन्सिटी चेन्ज गर्दिए, कि मिडियममा जुन इलेक्ट्रिक फिल्ड थियो कुनै ठाउँमा म्याग्नेटिक फिल्ड थियो, त्यसमा मैले चेन्ज गर्दिए. कसरी गरेसँग मतलब छैन, मैले कुनै एउटा ठाउँमा केही गर्यो जसले गर्दा त्यो ठाउँमा केही न केही डिस्टर्बेन्स भयो. जब यो डिस्टर्बेन्स जहाँ मैले डिस्टर्ब गरेको थियो त्यहाँ मात्रै नबसी मिडियममा बाहिरतिर जान्छ, विदाउट द मिडियम मुभिङ. मिडियमको पार्टिकल्स आफै चाहिँ जाँदैन, डिस्टर्बेन्स मात्रै मिडियममा एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने वी कॉल दैट अ वेव. ठीक छ? यहाँ हेर त, यो एउटा स्ट्रिङ को मैले यहाँ एक्जाम्पल ल्याएको छु एकैछिन है. त्यो स्ट्रिङ मैले यहाँ के गरे, यो स्ट्रिङ आफ्नो पोजिसनमा सिधा बसिरा बेलामा मैले यो ठाउँबाट उठाएर यो पार्टिकललाई ठ्याक्कै जहाँ यो रातो देखिरहेछ त्यो पार्टिकललाई डिस्टर्ब गरे, त्यसलाई माथि तल गरे र त्यस यहाँ मैले जुन डिस्टर्ब गरे त्यो डिस्टर्बेन्स यहाँसम्म पुग्यो. डिस्टर्ब गरेको यहाँ, यो पार्टिकल त यही छ, मैले समातेरै राखेको छु, यसलाई त अगाडि पठाएको छैन, तर यो वेभ डिस्टर्बेन्स चाहिँ ट्राभल गर्यो. दिस इज अ वेभ. स्प्रिङमा मैले माथिबाट पुश गरेर एक ठाउँमा डेन्सिटी बढाइदिए कि पुल गरेर एक ठाउँमा डेन्सिटी घटाइदिए भने एउटा डिस्टर्बेन्स क्रिएट गरिए. यहाँ यो डिस्टर्बेन्स अगाडि जब मुभ गर्छ त्यसलाई हामी भन्छौं वेभ. इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड इज एभ्रिवेयर अराउन्ड अस. ठीक छ? त्यो इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डमा कतै इन्टेन्सिटीमा चेन्ज गरे, कुन तरिकाले थाहा छैन. मेबी इट इज अ फोटोन विच इज कमिङ, कुनै रेडियो वेभ आइरहेछ, कुनै रेडिएसनले गर्दा जब इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड एक ठाउँमा चेन्ज भए र त्यो चेन्ज मिडियममा सबैतिर त्यो चेन्ज विस्तारै रिफ्लेक्ट भयो. इमेजिन त्यो एक ठाउँमा मैले ढुङ्गा फालेको, त्यो ठाउँमा डिस्टर्बेन्स क्रिएट गरे, त्यो डिस्टर्बेन्स जब चारैतिर जान्छ without the medium particles leaving their position is known as wave. यहाँ मैले ल्याङ्ग्वेजमा चाहिँ तपाईहरुलाई के लेखिदिया छ, the disturbance, wave is a disturbance which travels and this disturbance may be displacement variation, pressure or density variation or electric or magnetic field variation. कुनै पनि किसिमको disturbance, when it moves it is called a wave. The movement of the disturbance does not cause the movement of the particles. यहाँ कन्फ्युज हुन्छ. तपाईलाई लाग्छ कि जब म्याम तपाईले यहाँ यो डोरीलाई यहाँबाट माथि गर्यो यो पार्टिकल त मुभ भएको छ नि. हो, मुभ भएको छ, आफ्नो जुन ओरिजिनल पोजिसन थियो त्यसको तल माथि मात्रै, यहाँबाट यहाँ त आएको छैन नि.
वेभ जता जता गयो, यो पार्टिकल त सँगसँगै गएको छैन, ऊ आफ्नो मेन पोजिसनमै अब तलमाथि गरिरहेछ, तर एनर्जी मुभ भइरहेछ. दिस इज व्हाट आई मीन व्हेन आई से द मुभमेन्ट अफ द डिस्टर्बेन्स डज नट कज मुभमेन्ट अफ द पार्टिकल्स. क्लियर भयो यो? Yes, ma'am. यहाँ कन्फ्युज म्याम त्यो लङ्गिट्युडनलमा हजुर. फेरि लङ्गिट्युडनल वेमा त पार्टिकल्स मुभ गर्छ होला नि हल्का यताउता त अगाडि पछाडि. ऐ कता मुभ गर्छ ल, यहाँ हेर त, यहाँबाट यता जान्छ, यता आउँछ. लाई मैले लेबल गरिदिएँ ए, त्यो ए आफ्नो यताउता जान्छ कि यो ठाउँ छोडेर स्प्रिङको यो ठाउँमा आएर बस्दिन्छ कि बस्छ? त्यहीँनिर यताउता हुन्छ हल्का अगाडि हो, पछाडि. त्यही नै र यताउता हुन्छ, त्यही कन्फ्युजन हुन्छ भनेरै मैले एकदम क्लियर गरेँ. इट डज नट कज मुभमेन्ट अफ द पार्टिकल्स भनेको यहाँ त्यो आफ्नो ठाउँबाट तलमाथि हुने मेन पोजिसनको वरपर असिलेट हुनेलाई मुभमेन्ट, त्यो मुभमेन्ट भने होइन. आई एम सेइङ पार्टिकल आफै गएको छैन. जस्तो म तपाईलाई एउटा ल, आई हेभ टु पास एन एप्पल टु अनदर पर्सन, म आफै उठेर जान्छु, त्यो मान्छेको हातमा त्यो एप्पल दिइदिन्छु, त्यहाँ म मुभ भएको छु, राइट? तर मेरो हातमा एप्पल छ, मैले नजिकको मान्छेलाई दिएँ, उसले अगाडिको मान्छेलाई दिएँ, ल मैले दिनलाई हात त चलाएकै हो नि, तर मैले आफ्नो ठाउँ त छोड्या छैन नि. क्लियर भयो? यो एक्जाम्पलबाट अलिकति क्लियर भयो? सो द मुभमेन्ट अफ द डिस्टर्बेन्स टेक्स प्लेस. डिस्टर्बेन्स एक ठाउँबाट अर्को ठाउँमा जान्छ. एप्पल यहाँ भएको उता पुगिसक्यो, तर जसले फर्स्टमा एप्पल पाएको थियो त्यो चाहिँ मुभ भएको छैन. ठिक छ? एन्ड अब यहाँ आएपछि अर्को कन्फ्युजन आउँछ, म्याम त्यसो भए त तपाईँको नजिक अर्कै मान्छे हुनु पर्यो, त्यसपछि अर्कै मान्छे हुनु पर्यो. दिस मे और मे नट बी नेसेसरी. वेभ मुभ हुनको लागि मिडियम मे बी प्रेजेन्ट, मिडियम मे नट बी रिक्वायर्ड. मिडियम चाहिने पनि हुन सक्छ. अब यो स्ट्रिङमा यहाँ छ भने, जहाँ अगाडि स्ट्रिङै छैन भने त्यहाँ त डिस्टर्बेन्स जाँदैन नि. त यो स्ट्रिङको वेभको लागि मिडियम चाहिएको छ, तर लाइट आउँदाखेरि त चाहिएको हुँदैन. सो वेभलाई हामी क्लासिफाई गर्छौँ, मिडियम चाहिने वेभ छ कि मिडियम नचाहिने वेभ छ, त्यो पछि गर्छौँ. अहिलेको लागि तपाईँहरूले के बुझ्नु पर्यो? व्हाट इज अ वेभ? अ वेभ इज अ डिस्टर्बेन्स विच ट्राभल्स थ्रु द मिडियम without the particles actually leaving their place. It may or may not require medium. अनि यहाँ एउटा कुरा अझै क्लियर दिमागमा के राख्ने हो, यो जुन डिस्टर्बेन्स भनेको छ, अहिले जुन एक्जाम्पल भन्दा पनि, स्प्रिङ भन्दा पनि तपाईँलाई के लाग्यो? पार्टिकल यताउता डिस्प्लेस भएको छ. के चेन्ज भएको छ? डिस्प्लेसमेन्ट चेन्ज भएको छ पार्टिकलको. यहाँ पनि त्यो मात्रै होइन, इट मे बी डिस्टर्बेन्स के हुन सक्छ? मैले पार्टिकलको जहाँ थियो त्यसलाई त्यहाँबाट डिस्प्लेस गरे हो कि, त्यो पार्टिकल बसिरहेको ठाउँको मैले प्रेसर र डेन्सिटी कुनै तरिकाले चेन्ज गरे हो कि, मैले जुन मिडियममा जुन इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड अलरेडी थियो त्यसमा केही चेन्ज गरेको छ कि, मैले केही डिस्टर्बेन्स कज गरे, त्यो डिस्टर्बेन्स मुभ गर्यो भने विदाउट द मुभिङ अफ द पार्टिकल्स इज नोन एज वेभ. ठिक छ? क्लियर? क्लियर म्याम. ओके, नाउ when there are mechanical waves, जुनमा medium चाहिने waves छ, अझै त्यो गर्छु, त्यसमा elasticity and inertia of the medium, it plays a very important role in the propagation of mechanical waves. जब यो mediumमा wave move गरिरह हुन्छ, त्यसको लागि mediumको कि materialको कुन, matterको कुन property ले गर्दा हुन्छ? elasticity and inertia. यो दुईटै नाम मजाले दिमागमा राख्ने हो. कसरी? म एक्सप्लेन गर्छु अब. द रोल अफ इलास्टिसिटी एन्ड इनर्सिया. अब यहाँ हेरौँ, म यहाँ एक्जाम्पल लिन्छु. यो एउटा बल छ, यसलाई यो पानीको माथि बसेको थियो, मैले माथिबाट थिच्यो भने मैले यसलाई डिस्टर्ब गरेँ. ऊ मजाले बसिरहेको थियो. आई कज्ड अ डिस्टर्बेन्स ओभर हियर बाई अप्लाइङ सम फोर्स ओभर हियर. ठिक छ? ऊ आफ्नो ठाउँबाट डिस्प्लेस भयो. किन डिस्प्लेस भयो? बिकज आई अप्लाइड सम फोर्स. यहाँसम्म ठिक छ? अब यो पानी जुन छ त्यो बलको टचमा छ भने ऊ पानी पनि तल गयो. नाउ इट हैज इलास्टिसिटी. इलास्टिसिटी टेल्स दिस वाटर, नो, यू आर सपोज टु स्टे इन योर इक्विलिब्रियम पोजिसन. त्यही भएर अ रिस्टोरिङ फोर्स इज सेट अप विच ट्राइज टु ब्रिङ दिस वाटर ब्याक टु इट्स इक्विलिब्रियम पोजिसन. ठिक छ? मैले डिस्टर्ब गरेँ, ऊ तल गयो. तल जान बित्तिकै इलास्टिसिटी स्टार्ट्स प्लेइङ अ रोल and a restoring force is set up to bring these particles back to their original position. ठीक छ? तर यहाँ आएपछि के भयो? अब इनर्सियाको रोल आउँछ. द पार्टिकल यहाँ आउँदाखेरि उसको भेलोसिटी यहाँ म्याक्सिमम भयो. इट इज मुभिङ. अ पार्टिकल इन मोसन टेन्ड्स टु रिमेन इन मोसन.
राइट? त्यो भनेपछि ल यहाँ चाहिँ मेरो स्टप लाइन आइसक्यो भने उसलाई थाहा हुँदैन, इट विल कीप अन मुभिङ, ऊ अझै माथि जान्छ। माथि गएपछि फेरि के भयो, इलास्टिसिटीले भने ल मैले भनेको थिएँ नि ओरिजिनल पोजिसनमै बस्ने, किन माथि गयो भनेर, फेरि अ रिस्टोरिङ फोर्स ट्राइङ टु ब्रिङ इट ब्याक टु द ओरिजिनल पोजिसन इज सेट अप। यति क्लियर भयो इलास्टिसिटी र इनर्सियाको रोल? भयो कि भएन? अलिकति भएको छैन भने कहाँ कुन कुरा बुझेन? एकजना बोलु त जसलाई सबभन्दा कन्फ्युजन छ, कन्फ्युज भएर नजाने क्लासबाट। मैम एकचोटि इनर्सियाको बुझाइदिनु। ल इनर्सिया भनेको के हो? अ पार्टिकल इन मोशन टेन्ड्स टु रिमेन इन मोशन, राइट? अ पार्टिकल एट रेस्ट रिमेन्स इन रेस्ट. Actually, the state of the particle does not change until and unless an external force is applied. यो inertia सबैलाई थाहा छ? थाहा छ है inertia त? थाहा छ हैन? ल अब जब यहाँ माथिबाट फोर्स लाग्यो, यो पानीको पार्टिकल्स तल गयो, तल गएपछि इलास्टिसिटी sets up a restoring force which tries to bring these particles back to the original position. जब यिनीहरू आफ्नो ओरिजिनल पोजिसनमा आइरहेछ भने के हो, उनीहरूसँग केही भेलोसिटी छ, केही मोसन छ, त्यो मोसन छ भने यहाँ आएर स्टप हुन्छ त? हुँदैन, बिकज इट इज अलरेडी मुभिङ। कुनै यहाँ फोर्स लगाएर यसलाई स्टप गर्ने फोर्स त यहाँ केही छैन नि। सो इट क्रसेस द ओरिजिनल पोजिसन, माथि जान्छ। माथि गएपछि अब चाहिँ यसलाई फिर्ता यहाँ ल्याउने फोर्स आइसक्यो, रिस्टोरिङ फोर्स किन आइसक्यो? किन अब इलास्टिसिटी फेरि एक्टिभ भयो। ओरिजिनल पोजिसनमा जबसम्म पार्टिकल बस्छ इलास्टिसिटी छैन। इट इज ओन्ली व्हेन द पार्टिकल इज डिस्टर्ब्ड फ्रम द ओरिजिनल पोजिसन अ रिस्टोरिङ फोर्स इज सेट अप टु ब्रिङ इट ब्याक टु द ओरिजिनल पोजिसन, हैन त? ठीक छ? सो इलास्टिसिटी र इनर्सियाको गेमले गर्दा यो पार्टिकल या तलमाथि बाउन्ड गर्छ। यहाँसम्म क्लियर भयो? अब म अगाडि वेभकोमा आउँछु, यहाँसम्म क्लियर भएपछि मात्रै। ठीक छ? यस म्याम। अब यो वाटर पार्टिकल्स एक अर्काको बीचमा यिनीहरूको इंटरमोलिकुलर फोर्स छ, यिनीहरू सबै एक अर्काको हात समातेर बसेका छ। त्यो हात समात्या भने के हो? एक अर्कासँग यिनीहरूको केही फोर्स अफ अट्र्याक्सन छ कि छैन? पढेको छ, इलास्टिसिटी पढ्दाखेरि पनि हामीले यो इंटरमोलिकुलर फोर्सेस अलि नजिक आयो भने रिपल्स गर्छ, अलि टाढा गयो भने अट्र्याक्ट गर्छ, हैन? उनीहरूको बीचमा एउटा बन्ड त छ कि छैन? सो दीज इंटरमोलिकुलर फोर्सेस, यो पार्टिकललाई मैले मुभ गरे, यसले आफू सँगसँगै त्यो नजिकको पार्टिकललाई पनि तान्यो र नजिकको पार्टिकल अर्को थर्ड नम्बर पार्टिकलसँग समातेको छ, उसले चाहिँ उसलाई तान्यो। सो इन दिस वे यहाँ दिएको एनर्जी यसले आफ्नो सेकेन्ड पार्टिकल, सेकेन्डले थर्ड, यसरी पास गरिदिए। तो जुन डिस्टर्बेन्स मैले यहाँ यो पार्टिकल मात्रै मुभ हुनुपर्ने ठाउँमा अगाडि पनि particles from one point to another without the actual movement of the particles. Clear? Clear? Yes, ma'am. So then we move to the second part. यहाँ particles move हुँदैन त्यो भन्ने कुरा कसैको पनि दिमागमा अहिले पनि छ भने यहाँ यो हेर है, फर्स्ट फिगर ए मा हेरौँ। यो फर्स्ट बल छ, यो सेकेन्ड बल छ, ठीक छ? यहाँ चाहिँ मैले माथिबाट पुश गरेर यसलाई चाहिँ तलमाथि मुभ गराएँ। यो तलमाथि मुभ हुनको रिजन के हो? कुन प्रपर्टिजले गर्दा हो? इलास्टिसिटी एन्ड इनर्सिया। भेरी गुड, इलास्टिसिटी एन्ड इनर्सिया। र यो जब मुभ गरे यसले गर्दा यता यताको पानी पनि मुभ गर्न थाल्छ, बिकज वाटर पार्टिकल्स अल आर बाउन्ड टु इच अदर बाय इंटरमोलिकुलर फोर्सेस, ठीक छ? अब यो डिस्टर्बेन्स, यहाँ दिएको डिस्टर्बेन्स मुभ हुँदै हुँदै हाम्रो यो सेकेन्ड बलमा जान्छ र यो सेकेन्ड बल पनि आफ्नो तलमाथि हुन थाल्छ भने मैले मुभ गरेको यो बललाई यसलाई डिस्टर्ब गरेको त्यो डिस्टर्बेन्स यहाँसम्म पुग्यो, तर मेरो यो ओरिजिनल बल त आफ्नै ठाउँमा छ कि छैन? राइट? सो वी सी दैट द डिस्टर्बेन्स मूव्स, but the water particles do not leave their position. They are just vibrating about their mean position. एक जना को माइक को आवाज आइरहेको छ। मैम हजुर, योमा इलास्टिक प्रोपर्टी कसको? बलको कि वाटरको?
आफ्नो ठाउँमा को आइराछ बाबु? होइन, आफ्नो ठाउँमा को आइराछ? बल बल आइराछ कि पानी आइराछ? बललाई जब मैले बल त मैले किन भने त्यो बल नभई जब म स्टोन यहाँ हाल्छु त्यो स्टोन त तल गइसक्यो हुन्छ हैन? मैले डिस्टर्ब कसलाई गरेको? वाटरलाई एक्ज्याक्टली वाटरको इलास्टिक। यदि ठीक कुनै छ? डुब्ने बल हुन्छ भने त्यो त बल डुबी पनि हाल्छ नि, तर वाटर माथि तल बल त त्यो हामीले ढुङ्गा फाड्दाखेरि ढुङ्गा त तल गइहाल्छ, त्यो त त्यहाँ बस्दैन नि, तर वेभ त मुभ गर्छ नि यसमा हैन? सो अब हामीले अहिलेसम्म सिकेको के हो? अब यो डेफिनेसन जुन हामी एक्जाममा लेख्छौँ, a wave is a continuous transfer of disturbance from one part of the medium to another without the actual movement of the particles. It is generally through successive vibrations of the particle of the medium about their mean positions. ठीक छ? त्यो एक्जाममा लेख्ने, तर बुझेर लेख्या भए अलिकति वर्ड तल माथि भए पनि फिल त दिइहाल्छ एक्जामिनरलाई, तिनीहरूलाई थाहा त भयो नि वेभ भने के हो। अब यहाँ थाहा भएपछि पनि यहाँ कतिजनालाई कन्फ्युजन हुन्छ भने मैले लास्ट क्लासमा यो गरेका थिएँ, इफ यु रिमेम्बर। यो सिमुलेसन देखाएको थियो हैन तपाईहरुलाई? रमाइलो भयो त्यो, कतिजनाले लेखेको थियो, रमाइलो भयो। म एकचोटि फेरि त्यो शेयर गरिहाल्छु है। मैले फेरि बनाएको थिएँ। यो भएपछि एकदम यहाँ क्लास भन्दा अनलाइन क्लासमा यो चाहिँ रमाइलो भएको छ। म चाहिँ जुन कुरा तपाईहरुलाई देखाउन चाहन्छु त्यो देखाउन पाइरहेको छु। क्लासमा यो कसरी गर्ने? अरु क्लास पनि इफेक्टिभ छ के त्यो? यो यहाँ हेर, अनलाइन क्लास अनलाइन इफेक्टिभ भइरहेछ इफ यु पे अटेन्सन। क्लासमा ध्यान दिन्छ भने ल यहाँ हेर, यो पार्टिकल छ रातो, मैले यहाँ डिस्टर्बेन्स दिएर त्यो डिस्टर्बेन्सलाई यो रातो पार्टिकलमा लिएर आउनु छ। र डिस्टर्बेन्स दिउँ है। मैम देखेको छैन मैम स्क्रिनमा। देखेको छैन। देखेको छैन मैम केही देखेको छैन? नो मैम। छैन मैम। लेट अस भिजुअलाइज वेभ मात्र देखिरहेछ। ए ओके, लेट मी शेयर इट अगेन। ओके ओके मैम। ल अब देखियो? डू यू सी माय ब्राउजर? अब देखिए मैम। देखियो मैम। देखियो? ल यहाँ हेर, यहाँ चाहिँ यो एउटा रातो बल देखा छ। म यो पोइन्टमा डिस्टर्बेन्स दिन्छु, त्यो डिस्टर्बेन्स यहाँबाट यहाँ कसरी ट्राभल गर्छ, जबकि यो पार्टिकल चाहिँ यहाँको यही बस्या छ। ठीक छ? यहाँ हेर, देखियो? यो जुन माथि ग्राफ छ यसलाई अहिले नहेरे पनि हुन्छ, त्यो मात्र यो रातो पार्टिकलको मुभमेन्ट हो। हेर, जब यो सुरुमा भए यहाँ डिस्टर्बेन्स गर्दा अहिलेसम्म त पार्टिकल आफ्नै ठाउँमा रातो बस्या छ। अब यहाँ आएपछि रातो माथि गयो, फेरि ठाउँमा आयो, गयो। यहाँ एउटा अरू कुरा पनि यही बुझिहाल, यहाँ एकचोटि मात्र मैले डिस्टर्बेन्स दिएँ अनि स्टप भएँ। यस्तो डिस्टर्बेन्स जुन एकचोटि मात्र दिन्छ लाइक भन्छौँ पल्स, राइट? अनि जब हामी कन्टिन्युअसली दिन्छौँ, जस्तो यो हेर, म तल माथि पिरियोडिकली है, माथि जान्छ तल जान्छ, यो पिरियोडिक मोसन हातको भइरहेछ, पिरियोडिकली डिस्टर्बेन्स दिइरहेछ भने हामी त्यसलाई कन्टिन्युअस वेभ वा पिरियोडिक वेभ भन्छौँ। यहाँ हेर, अब रातो पार्टिकल जब मुभ गर्न थाल्यो त्यसपछि चाहिँ उसको डिस्प्लेसमेन्ट हामी कन्टिन्युअस यस्तो साइन वेभ जस्तो देखाउन सक्छौँ। अघि चाहिँ एउटा मात्रै कर्भ थियो, राइट? यहाँ एउटा यो एनिमेसन अझै हेरौँ। यो हेर, यहाँ पनि पार्टिकललाई मैले डिस्टर्बेन्स दिएँ। डिस्टर्बेन्स जस्तो खाले भए पनि हुन्छ भाइ, यहाँ डिस्टर्ब गरेको डिस्टर्बेन्स अगाडि गयो। यो एकचोटि मात्र दिएको थियो भने आई जस्ट गट वान पल्स, र मैले कन्टिन्युअस दिइराख्यो भने यहाँ हेर, यो रातोलाई मात्र हेर, अहिले चाहिँ आफ्नो मेन पोजिसनमै छ। अब रातोको पार्टिकल्स बाँकीको एकदम नजिक नजिक आयो, अब धेरै टाढा गयो, अब फेरि सबैजना नजिक आयो, डेन्सिटी बढ्यो, रातोको नजिक नजिक, अब डेन्सिटी कम भयो, अब फेरि डेन्सिटी बढ्यो, डेन्सिटी घट्यो, फेरि डेन्सिटी बढ्यो। रातोको नजिकको मात्रै कुरा गरिरहेको छु म, हैन?
रातो पार्टिकल को नजिक हेर्ने हो भने एक बेलामा चाहिँ पुरै सबै पार्टिकल उसको धेरै नजिक आउँछ, त्यसपछि धेरै उसको टाढा जान्छ। क्लियर भयो? Yes, ma'am. यस, यी लास्ट क्लासमा हामीले गरिसकेका थियौँ। सो आई अगेन स्टार्ट विथ त्यही प्रेजेन्टेसनमै जाउँ हामी। ओके, सो now you know what is a pulse, what is a continuous wave. त्यो पनि क्लियर छ। The oscillation which transfers energy and momentum without the actual movement of the particle is called wave. यहाँ मैले एनर्जी को सँगमा मोमेन्टम पनि भनेको छु। डिस्टर्बेन्स क्यान बी एनर्जी ट्रान्सफर गरेछ कि मोमेन्टम ट्रान्सफर गरेछ, इट इज वन एन्ड द सेम थिङ। त्यो मोमेन्टम वर्डले मात्रै कन्फ्युज हुने होइन। वेभमा के ट्रान्सफर भइरहेको हुन्छ? डिस्टर्बेन्स। कि हामी भन्छ एनर्जी ट्रान्सफर भइरहेछ, कि हामी भनिरहेछ मोमेन्टम ट्रान्सफर भइरहेछ। मोमेन्टम भनेको एक पार्टिकलको मुभमेन्ट थियो, त्यो अगाडिको पार्टिकलमा गइरहेछ। ठीक छ? अब यहाँ फेरि यो एउटा ओशनको वेभ लिएर धेरै कन्फ्युजन हुन्छ। म्याम तपाईले त भनेको थियो पार्टिकल आफ्नो ठाउँबाट त जाँदैन, तर समुद्रमा भएको वेभ त शोरमा आउँछ नि। यो कुरा कतिजनाको दिमागमा आयो? आएन? ल केही छैन, नआए पनि मेरो दिमागमा आएको थियो भने मलाई लाग्यो तपाईँहरूलाई पनि हुन्छ। समुद्रमा जुन वेभ हुन्छ नि त्यसमा चाहिँ पार्टिकल तलमाथि मुभ नगरी यस्तो सर्कुलर मुभ गरिरहेको हुन्छ। हाम्रो यहाँ समुद्र छैन, नभए इफ यु सी समबडी हु इज यस्तो यहाँ खेल्नलाई एउटा मान्छे यस्तो ट्युब लिएर गएको छ भने जब ऊ वेभको माथि बसिरहेको हुन्छ, ही सीज दिस काइन्ड अफ मोसन, यस्तो गोलो गोलो घुम्ने, ऊ तलमाथि तलमाथि उसको यो मुभमेन्ट भइरहेको हुन्छ। त्यसले गर्दा समुद्रमा यस्तो यस्तो वेभ त्यो भित्रभित्र त देखिरहेको हुन्छ। जब शोरमा पुग्यो त्यतिखेर यो वेभ माथि गएर तल हिट गर्छ ग्राउन्डमा, अनि त्यसपछि यो पानी फिर्ता जान्छ कि जाँदैन? कि पानी शोरमै आएर बसिहाल्छ? पानी फिर्ता जान्छ। फिर्ता जान्छ। सो देयर इज नो एक्चुअल मुभमेन्ट अफ द पार्टिकल। मात्र यहाँ जुन कुनामा भएको पानी थियो त्यो चाहिँ एकचोटि माथि हुँदाखेरि यस्तो मुभ गरेर फिर्ता आफ्नो ठाउँमा गयो। यति कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। सो अहिलेसम्म सिकेको जुन कुरा लास्ट क्लासको हामीले रिभिजन गरेका छौं अहिले त। So which properties of the medium are responsible for the propagation of wave through it? एक जनाले आफ्नो माइक अन गरेर आन्सर गरौँ। इलास्टिसिटी, इनर्सिया। Elasticity and inertia. अनि एक्जाममा लेख्दाखेरि यति मात्र लेखेर भएन। प्रेसर डेन्सिटी हैन? होइन, प्रेसर चेन्ज हुन्छ, डेन्सिटी चेन्ज हुन्छ, तर मिडियमको कुन प्रपर्टीले गर्दा यो चेन्ज हुन्छ? इलास्टिसिटी एन्ड इनर्शिया इज द राइट आन्सर। एकदम राइट आन्सर त्यही हो। डिस्टर्ब हो, तर आन्सर लेख्ने कसरी हो? द प्रपर्टीज अफ द मिडियम विच आर रेस्पोन्सिबल for the propagation of the wave through it are elasticity and inertia. त्यसपछि त्यही जुन मैले यहाँ लेखेको थिएँ नि, यो सबै कुरा लेख्नु पर्छ। यो सबै कुराहरू लेख्ने, एक्जामिनरलाई मार्क्स काट्नलाई ठाउँ छोड्ने होइन। न उसलाई यो एक नम्बरको क्वेसन छ भने इलास्टिसिटी इनर्शिया मात्र लेखे पुगिहाल्यो, तर यो तपाईहरुले अहिले आन्सर लेख्ने बेलामा यो जम्मै लेखेर यु विल बी राइटिङ दिस आन्सर र म कहाँ सबमिट गर्ने भनेर तपाईहरुलाई एउटा इमेल आइडी दिन्छु। ठीक छ? अगाडि जाउँ। Now we come to the classification of the waves. यहाँ एक जनाको कसको घरमा बाजा बजिरहेछ? प्लिज त्यो एकचोटि आफ्नो माइक म्युट गरिदेऊ मात्रै। माइक म्युट गरे नि तपाईहरुले मेरो त सुनिहाल्नुहुन्छ नि, मात्रै म तपाईहरुको सुन्दैन। यसमा जुममा के त्यो अप्सन हुन्छ, जोइन बाय अडियो गर्दाखेरि धेरै जसो त्यो माइक उसले अटोमेटिकली अन गरिदिन्छ, त्यो आफै अफ गरिदिने। अब तपाईहरु सबै बुझ्ने बच्चा भइसकेको भएर म यहाँबाट अफ गर्दैन। क्लासिफिकेसन अफ द वेव्स। Waves can be classified on according to its 4 properties. Different properties ले गर्दा हामी क्लासिफाई गर्न सक्छौं। यो कस्तो छ एकैछिन है, म शिवशंकर प्रोबेबली तपाईको त्यो चलिरहेछ, एकचोटि अनम्युट गरे है मैले तपाईलाई।
ओके अब यो लास्ट विश कसको छ प्लिज आफ्नो नाम ठीक गरौँ न प्लिज प्लिज ओके नाउ स्टार्टिङ विथ हामी टपिकमा हौँ है फेरि So wave classification according to the necessity of the medium. If the wave needs a medium, it is called a mechanical wave or a elastic wave. ठीक छ? If a wave does not need a medium to propagate, it is called a non-mechanical wave or a electromagnetic wave. ठीक छ? Now, according to the propagation of energy, we can classify waves as progressive wave or stationary wave. प्रोग्रेसिभ वेव र स्टेशनरी वेव हामी पुरै टपिक पछि गर्छौं भन्ने अहिले मैले यतिमै छोड्दिएँ डाइमेन्सनको हिसाबले इफ द वेव इज मुभिङ वेव भनेको डिस्टर्बेन्स इज मुभिङ इन ओन्ली वन डाइमेन्सन जस्तो स्ट्रिङमा मुभ हुँदाखेरि के हो स्ट्रिङको लेन्थ वाइज डिस्टर्बेन्स मुभ गरिरहेको थियो त्यसलाई हामी भन्छौँ वन डाइमेन्सनल वेभ पानीमा जुन रिपल हुन्छ त्यो पुरै पानीको सर्फेसमा मुभ भइरहेको हुन्छ द्याट इज अ टू डाइमेन्सनल वेभ जब हामी बोल्छौँ त्यो चारैतिर फुनिरहेको हुन्छ तल माथि लेफ्ट राइट नर्थ वेस्ट सबैतिर जान्छ द्याट इज अ थ्री डाइमेन्सनल वेभ क्लियर छ यहाँ एन्ड देन अकर्डिङ टु द भाइब्रेसन अफ द पार्टिकलको भाइब्रेसनको हिसाबले त्यो पनि अहिले हामी डिटेलमा गर्छौँ सो मेकानिकल एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ्समा प्रब्लम छैन होला लास्ट क्लासमा डिस्कस गरिरहेको थिएँ म यो छिटो निकाल्दिउँ यसमा प्रब्लम पनि छैन भन्नु त के प्रब्लम इज सोरुतेश भाइ यसमा त्यसको पार्टहरुमा हल्का फुल्का छ प्रब्लम ल ठीक छ जब आउँछ तब के भन्छ त्यो ट्रान्सभर्स वेभ अनि लंगिट्युडनल वेभमा छ हल्का फुल्का ट्रान्सभर्समा पुगेको छैन होइन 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 हामी ट्रान्सभर्समा पुगेको छैन अहिले त हामी मात्रै वेभलाई मिडियम चाहिन्छ कि नभए पनि हुन्छ चाहिन्छ भने हामी भन्छौँ मेकानिकल वेभ नभए नि हुन्छ भने हामी भन्छौँ नन मेकानिकल वेभ मेकानिकल वेभको अर्को नाम छ इलास्टिक वेभ नन मेकानिकल वेभको अर्को नाम हो इलेक्ट्रोम्याग्नेटिक वेभ ठीक छ यस मैम नाउ यहाँ पनि केही अब एक्जाम्पल मेकानिकल वेव को वेव्स इन स्ट्रिङ स्प्रिङ एटसेट्रा एन्ड नन मेकानिकल वेव को लाइट हिट वेव्स रेडियो वेव्स माइक्रोवेव्स यो सबै र एउटा कुरा तपाईहरुले याद राखिराख्नु पर्ने हो द स्पीड अफ इलेक्ट्रोम्याग्नेटिक वेव्स इज द स्पीड अफ लाइट 3 × 10⁸ लाइट जुन स्पीडले जान्छ जम्मै इलेक्ट्रोम्याग्नेटिक वेभ त्यही स्पीडले ट्राभल गर्छ क्लियर यो क्वेशन मैले लास्ट टाइम सोधेकै थियो त्यो ग्राभिटी मुभीमा एउटा स्पेसशिपको नजिकबाट अर्को स्पेसशिप जुम गरेर जान्छ र फर्स्ट स्पेसशिपको मान्छेले आवाज सुनेर बाहिर हेर्छ द्याट फिल्म इज फिजिक्सको हिसाबले रङ बिकज लाइट साउन्ड वेव्स आर मेकानिकल वेव्स उनीहरूलाई मिडियम चाहिन्छ युनिभर्समा मिडियम छैन सो इफ यु क्यान हियर साउन्ड when you are in outer space it is not possible यहाँ प्लिज माइकले डिस्टर्ब गरे कसको आवाजले डिस्टर्ब गरे अब यहाँ एउटा अर्को क्वेशन मैले एड गरिसकेको छु सुपरनोवा भनेको थाहा छ तपाईहरुलाई कुनै पनि स्टार जब युनिभर्समा एक्सप्लोड गर्छ त्यसलाई हामी कसरी अब्जर्भ गर्छौं इन टर्म्स अफ यहाँ लाइट देखियो भनेर भन्छौं एक्सप्लोड गर्यो लाइट चाहिँ देखियो साउन्ड चाहिँ किन आएन कसैले जवाब दिन्छ त्यसको मीडियम बॉडी हुन्छ के मीडियम चाहिन्छ मैम मीडियम छैन मैम लाइट तो इलेक्ट्रोम्याग्नेटिक वेव हो लाइट नन मेकानिकल वेव हो उलाई चाहिँ त्यहाँबाट यहाँ आउनलाई केही मिडियम चाहिएकै छैन हो त्यो कुरा लेख्ने हो त्यसलाई लाइटलाई मिडियम चाहिँदैन साउन्डलाई मिडियम चाहिन्छ त्यही भएर जब कुनै स्टार एक्सप्लोड भयो त्यहाँ त बुम भयो होला तर हाम्रो कानमा चाहिँ आएन उनमा वक गर्ने एस्ट्रोनट्सहरूले एक अर्कासँग वकी टकीमा कुरा गर्छ नजिकै बसिरहेछ तर पनि वकी टकीमा कुरा गरिरहेछ किन साउन्डलाई एक मान्छेबाट अर्को मान्छेमा जानलाई मिडियम छैन ठीक छ त्यहाँ मिडियमको हिसाबले क्लासिफिकेसन सिद्धियो अब
कुनै वेव को पार्टिकल को भाइब्रेसन जुन डाइरेक्सनमा एनर्जी गयो त्यही डाइरेक्सनमा छ, जस्तो अघि मैले देखाएको थिएँ जब पार्टिकल यसरी मुभ गरिरहेछ, एनर्जी पनि यतै मुभ भइरहेछ भने एनर्जीको डाइरेक्सन यो भयो, पार्टिकलको भाइब्रेसन पनि यस्तै छ, सेम डाइरेक्सन छ कि छैन, प्यारलल छ, त्यस्तो वेभलाई हामी भन्छौँ लङ्गिट्युड। र इफ द वेव इज मुभिङ इन दिस डाइरेक्सन, वेभ भनेको डिस्टर्बेन्स चाहिँ यहाँबाट यहाँ गइरहेछ, तर पार्टिकललाई चाहिँ मैले यसरी मुभ गरेछ, त्यसको छ जस्तो लागेर यसलाई लन्जिट्युडनल वेभ लेख्ने होइन, यो हो लन्जिट्युडनल, यो हो ट्रान्सवर्स। परपेंडिकुलर हो नि त, लास्ट क्लासमा डिस्कस हैन हो, परपेंडिकुलर हो, पार्टिकल चाहिँ यहाँ तल माथि मुभ गर्यो, एनर्जी चाहिँ यता मुभ गर्यो। लास्ट क्लासमा डिस्कस भएको थियो। यस म्याम। हो लास्ट क्लासमै हो। अब यहाँ हेर, यो एउटै स्प्रिङ छ, यो मान्छेले आफ्नो हात यताबाट यता मुभ गरिरहेछ, त्यो भने पार्टिकल्सलाई डिस्टर्ब कुन डाइरेक्सनमा गरिरहेछ, यहाँ हैन, अनि भाइब्रेसन कता मुभ भइरहेछ, यही डाइरेक्सनमा। पार्टिकलको भाइब्रेसन र एनर्जीको डाइरेक्सन सेम छ, सेम छ, अनि यो वेभलाई के भन्ने, लङ्गिट्युडनल वेव, लङ्गिट्युडिनल, DIN, एकछिन है मेरो यो स्टाइलस पनि बिग्रेछ, NA, लन्जिट्युडनल वेभ भयो हैन। अनि यहाँ चाहिँ यो हात चाहिँ कहाँ मुभ भइरहेछ, तलमाथि, एनर्जी चाहिँ कहाँ गइरहेछ, यता, परपेंडिकुलर छ भने यो वेभलाई के भन्छ, स्ट्रेट वेभ होइन, के नाम हो यो वेभलाई भन्छ के, ट्रान्सवर्स वेभ। एक्ज्याक्टली, ट्रान्सवर्स वेभ। ओके, नाउ when the particles of the medium are vibrating perpendicular to the direction, यो भयो हैन, and when they are, या ठीक छ हैन, यो भइसक्यो भनेर म यसलाई फास्ट गरिरहेको छु। यो देखाएको चाहिँ किन छ, अब युट्युबमा राख्दाखेरि तपाईहरुलाई यो स्लाइड कपी गर्नु पर्या भए त्यहाँ पज गर्ने र कपी गर्ने। म फेरि रिपिट गर्दैछु, अनलेस एन्ड अन्टिल यु राइट इन योर कपी, अहिले जति सजिलो लागिरहेछ एक्जाममा कहाँबाट कन्फ्युजन आउँछ। ओके, अब यो नयाँ क्वेसन आयो, लन्जिट्युडिनल वेभ। भन्नु न गणेश। मैम ट्रान्सभर्स वेभमा त्यो पोलराइजेसन इज पोसिबल भने के हो? हो त्यो म त्यो गराउँछु अहिले, त्यो मेरो टपिकमै छ। अनि फेरि ओन्ली एनर्जी इज ट्रान्सफर बट नट मास एन्ड मोमेन्ट भनेको कस्तो? त्यो त हो नि, मास र मोमेन्टम भयो त। ल म यहाँ छु, मैले जब एप्पल अगाडि पास गरे भने त्यो एप्पल मात्रै गयो, त्यो एप्पल एनर्जी छ हैन, एप्पल मात्रै गयो कि मेरो हात पनि सँगै गयो? जस्ट एप्पल मात्र भएन नि हैन, मात्रै सामान गयो अगाडि हैन, एनर्जी चाहिँ अगाडि मुभ गर्छ मिडियममा, तर मिडियमको यो ठाउँको मास भएर अर्को ठाउँमा जाँदैन। डेन्सिटी पनि जब चेन्ज हुन्छ, जन स्प्रिङको वेभमा भन्दाखेरि त्यो त्यही गएर बस्दैन नि, फिर्ता आउँछ, त्यो त असिलेट भइरहेछ, राइट? मास इज नट ट्रान्सफर्ड फ्रम वन पोइन्ट टु अनदर। समुद्रको पानी आएर पुरै शोरमा आएर बस्या छ त? छैन। सो मास इज नट ट्रान्सफर्ड, what is transferred is momentum or energy. ठीक छ? यस मैम। यही थियो कन्फ्युजन। पोलराइजेसन को रिफ्लेक्सन रिफ्र्याक्सन म सके आजै त्यो ट्राई गर्न खोज्छु। अलिकति लामो भयो नि क्लास, के फरक पर्छ त? पर्दैन हैन। आज तपाईहरुको 1:15 मा इंग्लिशको क्लास छ है, थाहा छ? यस मैम। त्यो कति घण्टाको हुन्छ त्यो? हजुर मैम। अब त्यो टिचरको माथि हो, टिचरको माथि हो। हामी यो है, हाम्रो टपिक चाहिँ छुट्छ फेरि। लन्जिट्युडनल वेव्स आर अल्सो टर्म्ड एज प्रेशर वेभ। व्हाई? यो सर्ट क्वेसनमा सोधेको छ, त्यही भएर मैले स्पेशली यो क्वेसन लिए। व्हाट डु यु मीन बाय अ प्रेशर वेभ? मैले वेभ इज अ डिस्टर्बेन्स भनेको थियो विच ट्राभल्स। प्रेशर वेभमा कुन डिस्टर्बेन्स ट्राभल गरिरहेछ? प्रेशर। ठीक छ? प्रेशर चेन्ज भइरहेछ फरक फरक ठाउँमा। एक ठाउँमा प्रेशर चेन्ज गर्यो, त्यही चेन्ज अफ प्रेशर ट्राभल्स थ्रु द मिडियम, then we call that as a pressure wave. So a pressure wave is a wave which is propagated as a disturbance which is seen as a variation of pressure in the material medium. Pressure wave bhane kyo bujhyo?
ठीक छ? बुझ्यो कि बुझेन प्रेसर वेभ भने के हो? बुझिन म्याम। ल, जब कुनै वेभ भनेको के हो? डिस्टर्बेन्स। जब पार्टिकलको डिस्प्लेसमेन्ट हामी यताबाट यहाँ डिस्प्लेस गर्यो, यहाँ डिस्प्लेस गरेको पार्टिकलले गर्दा यहाँको पार्टिकल पनि डिस्प्लेस हुन थाल्यो भने त्यसलाई हामी डिस्प्लेसमेन्ट वेभ भने। मैले यहाँको मटेरियलको प्रेसर चेन्ज गरे, यहाँ चाहिँ मैले प्रेसर लगाएँ र त्यसले गर्दा यहाँको पार्टिकल्सको माथि पनि प्रेसर आयो भने त्यस्तो डिस्टर्बेन्सलाई हामी भन्छौँ प्रेसर वेभ। अब अलि क्लियर भयो कि भएन? भयो भयो मैम। भयो। अब लन्जिट्युडनल वेभमा चाहिँ के हुन्छ? कम्प्रेसन हुन्छ, कुनै ठाउँमा पार्टिकल नजिक आयो हुन्छ, कुनै ठाउँमा पार्टिकल टाढा गएको हुन्छ, हैन? भएन म्याम। यस म्याम। के भन्यो फेरि भन्नु त? सारोलाई भएन क्या क्लियर प्रेसर वेभ। ल, यहाँ हेर है, यो प्रेसर, यो लन्जिट्युडनल वेभ भयो हैन? मैले जब यहाँ प्रेसर लगाएँ, एकैछिन म लेजर लिन्छु, यहाँ प्रेसर लगाए भने यहाँको यहाँ हेर त, यहाँ सबै नजिक नजिक आयो, स्प्रिङको त्यो के भन्छ कोइल्सहरू यहाँ पनि नजिक आयो, यहाँ पनि नजिक आयो, बिचमा चाहिँ टाढा टाढा गएको छ। तो यहाँ जुन मैले यहाँ डिस्टर्बेन्स लगाएछ, त्यो डिस्टर्बेन्सले गर्दा यहाँ प्रेसर बढी छ, यहाँ प्रेसर कम छ कि छैन? प्रेसर भनेको के हो? फोर्स एक्टिङ पर युनिटमा सबै नजिकै आयो भने, थिच्यो भने के भन्छ? त्यहाँ प्रेसर लाग्यो। यहाँ सबै थिचेको छ, यहाँ प्रेसर बढी छ, यहाँ बढी प्रेसर छ, हैन? सो यहाँ मिडियमको भित्रमा प्रेसर चेन्ज भइरहेछ, कुनै ठाउँमा प्रेसर बढी छ, कुनै ठाउँमा प्रेसर कम छ। यो वेभमा भन त, अब म यहाँ तल माथि गर्छु, कतै पनि पार्टिकलहरू धेरै नजिक आएकोहरू छैन नि, तल माथि चाहिँ भयो, तर यिनीहरू एक अर्काको धेरै नजिक आइदिने कि धेरै टाढा गइदिने भन्ने त भएको छैन नि, कि छ? यहाँ त क्लियरली देखिरहेछ नि, यहाँ चाहिँ डेन्सिटी बढ्यो, यहाँ पनि डेन्सिटी बढ्यो, यहाँ नि डेन्सिटी बढ्यो, यहाँ त ओभरअल त यहाँ स्प्रिङमा प्रत्येक ठाउँमा डेन्सिटी त सेम छ कि छैन? यति कुरा क्लियर भयो कि भएन? भएन जस्तो छ, होइन? भएको छैन भने जब स्प्रिङलाई थिच्छौ, स्प्रिङको कुनै कुनै ठाउँको कोइल्सहरू नजिक आउँछ, नजिक आएको छ भने तिनीहरूलाई बढी प्रेसर फिल गर्छ। तपाईहरु धेरैजनालाई मैले नजिक नजिक कोचेर बसाइदियो भने प्रेसर फोर्स एक्स्ट्रा फिल भइरहेको हुन्छ कि हुँदैन? प्रेसर हुन्छ। अनि कनैलाई धेरै टाढा टाढा बसाएछ भने त्यो प्रेसर छैन नि। यही कुरालाई यहाँ युज गरेर हामी भन्छौँ प्रेसर वेव इज अ वेव in which the disturbance which is traveling is pressure. ठीक छ? Longitudinal waves ma we have compressions and rarefactions. At compressions pressure is maximum, at rarefactions pressure is minimum. So what we actually see in longitudinal wave is variation of pressure. So longitudinal waves are also called pressure waves. भनेको तालले बुझ्या छैन, अलि कन्फ्युजन छ। हैन बुझे म्याम, बुझे म्याम। ल बुझ्यो भने ल नेक्स्टमा आउँ है। अब मिडियममा आउने वेव ट्रांसवर्स हुन्छ। तो कैसे हैं आप लोग? यू हैव रेज्ड योर हैंड। नाम तो ठीक गरौँ बाबु। कसले नाम राखेको छ आफ्नो? तो कैसे हैं आप लोग? हैंड डाउन करो। You have raised your hand. के क्वेश्चन सोध्नु छ? 2020 को फेमस डायलॉग। ल अब यहाँ सुन्नु। ल छोडु त्यसलाई। कुनै पनि मिडियममा आउने वेभ ट्रान्सफर्स हुन्छ कि लन्जिट्युडनल हुन्छ, त्यो डिपेन्ड गर्छ कुन टाइपको डिस्टर्बेन्स छ र मिडियमको प्रपर्टीको माथि। कुनै मिडियममा ट्रान्सफर्स वेभ आउँछ कि लन्जिट्युडनल वेभ आउँछ, पार्टिकल एनर्जी को डायरेक्शन में मूव गर्छ कि परपेंडिकुलर डायरेक्शन में मूव गर्छ, इट डिपेंड्स अपॉन द मीडियम एंड द डिस्टर्बेंस। ट्रांसवर्स वेव्स को कुरा में तपाईले स्ट्रिंग में भएको वेव हेर्दाखेरि के देख्या थियो? शेप चेंज भइरा थियो हैन? चेंज अफ शेप हुन्छ नि, पानी को वेव में पनि पानी को शेप चेंज भइरा थियो कि थिएन? यस मैम। के भयो? ट्रांसवर्स वेव हामी यसरी ड्रा गर्छौं हैन? स्ट्रिङ पहिला यस्तो थियो, अब यस्तो भयो, उसको के चेन्ज भएको छ?
शेप चेन्ज भएको छ कि छैन हेर्दाखेरि? हो, सो ट्रान्सभर्स वेभ कुन मिडियममा प्रड्युस हुन्छ जसमा चाहिँ सियरिङ प्रपर्टी हो, जसले ल ठिक छ मेरो शेप चेन्ज हुन्छ भने म हुन दिन्छु भन्ने छ भने त्यस्तो मिडियममा मात्रै ट्रान्सभर्स वेभ हुन सक्छ। यो कुरा क्लियर भयो? सलिड्सको हामी शेप चेन्ज गर्न सक्छौँ, पानीको शेप चेन्ज गर्न सक्छौँ? हुँदैन। एयरको शेप, ग्यासेसको शेप चेन्ज गर्न सक्छौँ? हुँदैन। So transverse wave will not travel in liquid or gases. Transverse waves travel only in solids. surface tension याद गर्ने हो भने लिक्विड को माथि को जुन सर्फेस हुन्छ त्यो मात्रै एउटा स्ट्रेच्ड मेम्ब्रेन जस्तो बिहेभ गर्छ हैन, त्यसको चाहिँ शेप चेन्ज गर्न सक्छौं हामी। माथिबाट त्यो जम्प गर्यो भने त्यो ट्रेपोलिन माथि तल हुन्छ भन्ने याद आयो? लिक्विड को सर्फेस एक्ट्स एज अ स्ट्रेच्ड मेम्ब्रेन, सर्फेस टेन्सनमा पढ्या थियो हैन? त्यसले गर्दा पानीको सर्फेस जुन छ सर्फेसमा मात्रै हामी यहाँ अलिकति शेपमा चेन्ज गर्न सक्छौं। So we can observe transverse waves on the surface of liquid. कुरा बुझ्नु है? On the surface of liquid, in the surface हुँदैन, on चाहिँ हुन्छ। क्लियर भयो यो कुरा? किन? Why transverse waves cannot travel in liquid? Because transverse waves are produced in a medium having shearing property, change in shape on application of force. Liquids don't change shape, उनीहरूको केही fixed shape हुँदैन, gases को केही fixed shape हुँदैन. So we cannot observe transverse waves in liquid or gases, but the liquid surface behaves like a stretched membrane due to surface tension. So we can see transverse waves on the surface of liquid. यो एकदम क्लियर राख्ने दिमागमा। लॉन्जिट्यूडनलमा चाहिँ के चेन्ज भइरहेको थियो? डेन्सिटी चेन्ज भइरहेको थियो, भोल्युम चेन्ज भइरहेको थियो हैन? पार्टिकल नजिक आइरहेको थियो कि टाढा गइरहेको थियो हैन? सो त्यसको लागि चाहिने प्रपर्टी के भयो? बल्क मोडुलस। लॉन्जिट्यूडनलको कुरा गर्दै छु है म। लॉन्जिट्यूडनलमा बल्क मोडुलस चाहियो। बल्क मोडुलस यहाँ कसको साउन्ड आयो? बल्क मोडुलस सलिड, लिक्विड, ग्यास तीनैमै हुन्छ। सो लॉन्जिट्यूडनल वेभ हामी तीनटैमै सलिड, लिक्विड वा ग्यास तीनटामै हेर्न सक्छौं। यो कुरा क्लियर भयो? इज इट क्लियर? ल यहाँ सुन, ट्रान्सभर्स वेभमा के चेन्ज हुन्छ? जब पार्टिकल चेन्ज अफ शेप, तो जुन जुन मिडियममा हामी चेन्ज अफ शेप हुन सक्छ त्यसमा मात्रै ट्रान्सभर्स वेभ हेर्न सकिन्छ। ठीक छ? सलिड को हामी शेप चेन्ज गर्न सक्छौं? सक्दैन। लिक्विड को सर्फेसमा सर्फेस टेन्सनले गर्दा त्यसको पनि शेप चेन्ज गर्न सक्छ। पानी तल माथि मुभ हुन्छ नि, इट बिहेभ लाइक अ स्ट्रेच्ड मेम्ब्रेन, सर्कुलर शेप लिन्छ, पानीको ड्रप बन्छ, त्यो सबै कुरा सर्फेस टेन्सन याद गर्नु त। इट बिहेव्स लाइक अ स्ट्रेच्ड मेम्ब्रेन, सर्फेस मात्रै। So we can observe transverse waves in solids and on the liquid surface. Transverse waves को स्टोरी सिद्धियो? Yes ma'am. सिद्धियो। अब लॉन्जिट्यूडनल मा हो। लॉन्जिट्यूडनल मा हो, लॉन्जिट्यूडनल मा यहाँ कसले ढमढम गर्यो बाबु? यहाँ ढमढम कसको भइरहेछ? प्लिज अगाडि बढाउनु। ओके, यहाँ कसले मलाई करेक्ट गरेछ? 115 मा नेपाली छ। ओ द्याट्स करेक्ट, मेरै गल्ती भयो। नेपाली छ, ल्याङ्ग्वेज क्लास छ। ओके, लॉन्जिट्यूडनल को स्टोरीमा आउँ है हामी। लॉन्जिट्यूडनल वेव्समा चाहिँ के हुन्छ? पार्टिकल्स को डेन्सिटी चेन्ज भइरहेछ हैन? नजिक आइरहेछ कि टाढा गइरहेछ? सो व्हाट वी आर एक्चुअली चेन्जिङ इज द भोल्युम हैन? उसको भोल्युम डेन्सिटी चेन्ज गरिरहेछौँ। डेन्सिटी कसको चेन्ज गर्न सकिन्छ? सलिड, लिक्विड वा ग्यास तीनटाकै हैन? हो, त्यही भएर लॉन्जिट्यूडनल वेभ चाहिँ तीनटामै हेर्न सकिन्छ। ठीक छ? अब यहाँ एउटा यो गरौँ है। डेन्सिटी कसरी चेन्ज हुन्छ? ठीक
सोच्यो भने इन्टरमोलिकुलर स्पेसेस हुन्छ कि हुँदैन, कम हुन्छ तर चेन्ज हुन्छ कि हुँदैन। ल यहाँ यो सलिड यो स्प्रिङको ल यहाँ हेर त एकदम राम्रो एक्जाम्पल आयो। यो स्प्रिङ छ हैन, यो स्प्रिङलाई जब मैले हातलाई अप डाउन मुभ गर्यो भने एनर्जी कता मुभ हुन्छ, यो हातको वाडा यो पोइन्टबाट यो पोइन्टमा आउँछ हैन। अनि डेन्सिटी यो जहाँ जहाँ कोइल नजिक आयो त्यहाँ त्यहाँ डेन्सिटी चेन्ज भयो नि हैन। ठीक छ। ल अब यहाँ भन्नु त यो हात यो जहाँ मेरो यो देखिरहेछ कर्सर मुभ भएको, यो हातलाई म कता मुभ गरौँ, मलाई ट्रान्सभर्स वेभ प्रोड्युस गर्नु छ, लेफ्ट राइट, र लन्जिट्युडनल गर्नु छ भने अप डाउन। यो हातमा ट्रान्सभर्स प्रोड्युस गर्नलाई अप डाउन, अप डाउन, राइट लेफ्ट कि अप डाउन, यो हातमा है अप डाउन, अप डाउन, यसमा त्यो गर्नलाई लेफ्ट राइट लेफ्ट। ठीक छ। अब यहाँ यो भने मैले यो किन यो एउटै हातलाई तल माथि गरे, द मोड अफ डिस्टर्बेन्स डिटर्मिन्स द नेचर अफ वेभ। मटेरियल त त्यही छ, यहाँ पनि त्यही स्प्रिङ हो, यहाँ पनि त्यही स्प्रिङ हो। मेरो डिस्टर्बेन्स यसरी मैले हात माथि तल गरेर गर्यो कि लेफ्ट राइट गरेर गर्यो त्यसको माथि भर पर्छ कि यो सलिडमा ट्रान्सभर्स वेभ हुन्छ कि लन्जिट्युडनल वेभ हुन्छ। ठीक छ, यो पनि क्लियर भयो। यो यहाँ यो फिगरमा भन त मैले के बनाएको छ, ट्रान्सभर्स वेभ हो कि लन्जिट्युडनल वेभ हो? त्यो ट्रान्सभर्स हो भने त्यो स्ट्रेटै हुनुपर्ने नेसेसरी छैन, यो हो डाइरेक्सन अफ वेभ, त्यसको परपेन्डिकुलर हुनु पर्यो। त्यो सधैँभरि यही त्यो 90 डिग्री त्यो हामीले चिनेको 90 डिग्री नै हुनुपर्ने छैन है। ल यो वेभको अलिकति टर्म्सहरू छ त्यो म लिन्छु। त्यो व्हाट इज अ क्रेस्ट, द हाइएस्ट पोइन्ट जुन म्याक्सिमम आफ्नो मेन पोजिसनबाट यो पार्टिकल पानीको कतिको सबभन्दा माथि पोजिसनमा जान सक्छ, द्याट इज कल्ड द क्रेस्ट। र मेन पोजिसन भन्दा सबभन्दा तलको उसको जुन पोजिसन हुन्छ त्यसलाई भन्छौँ ट्रो। यो पहिला धेरैचोटि पढिसकेको छ भने मैले फास्ट गरेँ है। एम्प्लिट्युड, इट इज द म्याक्सिमम हाइट टु विच अ वेभ रेजेस अबभ द मेन पोजिसन। उसको मेन पोजिसन यो स्ट्रेट डटेड लाइनबाट भयो, ट्रोमा जाँदाखेरि म्याक्सिमम कतिको माथि गयो, यति हैन, यसलाई भन्छ एम्प्लिट्युड। त्यो थाहा छ है सबैजनालाई? पढेको छ, 9-10 मा पनि पढिसकेको छ। कन्फ्युजन छ भने भन्नु। अब वेभलेन्थ एकचोटि कसलाई के भने, कसलाई एकचोटि फेरि सुन्नु पर्यो? मलाई एकैचोटि मात्र फेरि भन्नु न हल्का। ल यो मेन पोजिसनबाट माथि कतिको गयो, यो पोजिसन यो रेड दुईटै रेड एरोको बिचको जुन पोजिसन छ यसले के मेजर गर्छ, मेन पोजिसनबाट कतिको माथि गयो कि यहाँबाट हेर्ने भने मेन पोजिसनबाट कतिको तल गयो, द्याट इज एम्प्लिट्युड। कतिजना कन्फ्युज हुन्छ, माथिदेखि तलसम्मको त 2 टाइम्स एम्प्लिट्युड हो है, मेन पोजिसनबाट मेजर गर्ने हो। मेन पोजिसनबाट कतिको माथि गयो द्याट इज एम्प्लिट्युड। र तलको लिन मन लागेको छ भने मेन पोजिसनबाट कतिको तल गयो द्याट इज द एम्प्लिट्युड। माथि र तलको बिचको डिस्टेन्स 2 टाइम्स एम्प्लिट्युड भयो। यो कुरा दिमागमा क्लियर राख्ने। नाउ व्हाट इज वेभलेन्थ? जबसम्म एउटा पार्टिकल, मैले अघि तपाईहरुलाई भनेको थिएँ, मैले यहाँ डिस्टर्बेन्स गरे, यहाँ भएको पार्टिकल तल जान्छ, माथि आउँछ, फिर्ता आफ्नो ठाउँमा आयो। यो उसको एउटा पुरा मुभमेन्टको लागि के हुनु पर्यो, यहाँबाट सबभन्दा तल ट्रो पोजिसनमा जानु पर्यो, फिर्ता मिनमा आउनु पर्यो, इनर्शियाले गर्दा फेरि क्रेस्टमा जानु पर्यो र फिर्ता मिनमा आउनु पर्यो। यो एउटा मोसन यहाँ कम्प्लिट भयो कि भएन? यति क्लियर भयो? यो एउटा मोसन जबसम्म यो पार्टिकलले कम्प्लिट गर्यो तबसम्म एनर्जी कतिको अगाडि पुग्यो, द्याट इज वेभलेन्थ। फेरि भन्नु है, wavelength is the distance traveled by energy in the time taken by a particle to complete one oscillation. तपाईहरुले पढेको चाहिँ अहिलेसम्मको डेफिनेसन यो हो है, wavelength is the distance between 2 consecutive crest and 2 consecutive trough. त्यो पढेको हैन लोअर क्लासमा? यस म्याम। तर अब चाहिँ तपाईहरुले के त्यो कुरा एउटै हो, यसरी बोल्ने त्यसरी बोल्ने त्यो कुरा सेम हुन्छ, तर एक्चुअलमा वेभलेन्थ भनेको के हो, जबसम्म पार्टिकलले एउटा भाइब्रेसन कम्प्लिट गरे
तबसम्ममा एनर्जी मिडियममा कतिको अगाडि पुगिसके। ठीक छ, अब यो डेफिनेसन याद गर्ने। डेफिनेसन हो, यसमा बुझ्नुपर्ने त केही कुरै छैन। हामीलाई थाहा छ पार्टिकल भाइब्रेट गर्छ, एनर्जी यता जान्छ, कि पार्टिकल यसरी भाइब्रेट गरे पनि एनर्जी पनि त्यही गयो। लन्जिट्युडनल ट्रान्सफर्सले केही फरक परेन। जबसम्म पार्टिकलले एउटा भाइब्रेसन कम्प्लिट गर्यो तबसम्ममा एनर्जी कहाँसम्म पुगिसक्यो इज कॉल्ड इट्स वेवलेन्थ। क्लियर? टाइमको के रोल छ? टाइमको के रोल छ? ल, एउटा भाइब्रेसन पुरा गर्नमा लाग्ने टाइमलाई के भन्छ? हामी टाइम पिरियड भन्छौँ हैन? टाइम पिरियड हो, त्यो आउँछ पहिला। अहिले म तपाईलाई यो डेफिनेसन मात्रै भनिरह। डेफिनेसन त क्लियर भयो। वेवलेन्थ भनेको के हो? ल, जबसम्म पार्टिकलले एउटा भाइब्रेसन कम्प्लिट गर्यो तबसम्ममा एनर्जी मिडियममा कतिको अगाडि गयो, द्याट इज द वेवलेन्थ। यसको सँगमा यो पनि पुरानो डेफिनेसन यो पनि लेखिदिने। यो एउटा यो फेज मात्रै गराएर आजको क्लासमा कम्प्लिट गर्छौँ हैन। फेज इज अ भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्चुअल टपिक। कन्सेप्टको कुरा हो यहाँ हैन। फेज भनेको के हो? फेज मिन्स द स्टेट अफ द पार्टिकल। पार्टिकल कहाँ छ र अब कतातिर जाँदैछ, यो इन्फर्मेसन दिने प्रपर्टीलाई हामी भन्छौँ फेज। ठीक छ, अब यहाँ हेर, यो पार्टिकल ए पार्टिकल हेर, यो कहाँ छ? क्रेस्ट पोजिसनमा छ हैन? क्रेस्टमा छ। अब कहाँ जान्छ एकछिन पछि? तल कि माथि? अझै माथि? तल तल तल। त्यो ठिक छ। त यसको फेजले के भन्छ? इट इज एट द क्रेस्ट पोजिसन एन्ड नाउ विल गो डाउन। ठीक छ, यो पार्टिकल कहाँ छ? बी पार्टिकल मेन पोजिसनबाट ल यति डिस्टेन्स तल छ र अब कता जान्छ? अझै तल जान्छ कि अब माथि? अझ तल जान्छ। भेरी गुड। सी कहाँ छ? सबभन्दा तलको पोजिसनमा छ र अब माथि जान्छ। डी कहाँ छ? मेन पोजिसनमा छ र अब कहाँ जान्छ? माथि। एक्ज्याक्टली। ई माथि छ, अब तल जान्छ। भने ई को स्टेट र ए को स्टेट सेम छ कि छैन? त्यो हामी भन्छौँ ए र ई को फेज सेम छ। व्हाट इज फेज? Phase gives the state of the particle, where it is and in which position it is now, in which direction it is now traveling. ठीक छ? अब यो पार्टिकल भने यो डी र यो एफ लाई यहाँ नभई यो यहाँ भएको भए, यो डी र यो एफ यहाँ भएको भए, जहाँ मेरो अहिले कर्सर छ, यो दुईटै इन फेज छ कि छैन? छैन। किन छैन? दुईटै मेन पोजिसनमा छ तर डाइरेक्सन फरक छ। हो, एक्ज्याक्टली। फेजले के दिन्छ? कहाँ छ र कता गइराछ। इज इट क्लियर? सो अब जुन हामीले भनेको थियो नि, जब पार्टिकल एउटा पूरा भाइब्रेसन मुभ गर्छ तबसम्ममा यहाँ हेर, यो पार्टिकल चाहिँ फिर्ता यहीँ आइसक्या हुन्छ। यो पार्टिकल कहाँ थियो? मेन पोजिसनमा, अब माथि जाने। यो पार्टिकल कहाँ छ? मेन पोजिसनमा, अब माथि जाने। तो डिस्टेंस कति ट्राभल गर्छ एउटा यो पूरा भाइब्रेसन कम्प्लिट हुनमा? यहाँदेखि यहाँ। सो अ वेवलेन्थ इज द डिस्टेंस बिट्विन टू पार्टिकल्स इन फेज। यहाँ ए र ई दुईटै इन फेज छ, यो पनि क्रेस्ट, यो पनि क्रेस्ट। द डिस्टेंस बिट्विन टू कन्जिक्युटिभ क्रेस्ट इज अल्सो नोन एज वेवलेन्थ भनेको त्यहीबाट आयो। तर म यो पनि भन्न सक्छु हैन, बी र एफ, the distance between B and F is also